113 नारी दिवस का दिन गुल्मी को सदरमुकाम तमगास बिहान देखि साँझ सम्म सुनसान देखियो। संघीयता पछि स्थानीय तहमा जिल्ला स्तर को संयंत्र विभाजित भएपछि यस्तो अवस्था आएको हो। संघीयता अघिसम्म जिल्ला स्तरीय संयंत्र को सहभागितामा नारी दिवस को त्यो भव्यता अहिले आएर एकादेश को कथा जस्तै बन्न पुगेको छ। नारी दिवस पालिका स्तर र वडा स्तरमा मनाइयो तर कोठे कार्यक्रममा सीमित हुन पुगेको छ। सदरमुकामलाई दिवसको महसुस गराउने सम्बन्धित स्थानीय सरकार हो तर रेसुङ्गा नगरपालिकाले वडा स्तरको नारी दिवस कार्यक्रमको आयोजना गरेपछि सदरमुकामको विगतको त्यो रौनक सुनसानमा परिणत हुन पुगेको हो। पछिल्लो समयमा संघीयता जब देशमा लागू भइसकेपछि स्थानीय सरकारमा यो महिला विकास गाभिसकेपछि महिला विकास कार्यालयले हामीहरूलाई गोलबन्द गराएर सबै दलका महिलाहरू हामी एक ठाउँमा भएर जसरी महिला दिवस नारी दिवस मनाउने गर्थ्यौँ, अहिले पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि सीमित ठाउँमा मात्रै नारी दिवस मनाउने र जिल्लामा चाहिँ सुनसान अवस्था भएको छ। अब यसको लागि अब हामी सबैले आफ्नो तह र तब्काबाट सोच्न पर्ने अवस्था आएको छ। नारी दिवसमा प्रमुख जिल्ला अधिकारीलाई विगतमा भ्याइ नभ्याइ हुन्थ्यो तर दिवसमा कुनै पनि कार्यक्रममा सहभागी नभएको र संघीयतापछि यो अवस्था आएको प्रमुख जिल्ला अधिकारी सागरमणि पाठक बताउनुहुन्छ। यो अहिले खास चाहिँ संघीयता आइसकेपछि अब यो जिल्लामा पहिला चाहिँ महिला बालबालिका तथा समाज कल्याण जुन कार्यालय थियो बालबालिका कार्यालयले चाहिँ यो एकीकृत रूपमा जिल्लाभरिकै यस्तो चाहिँ दिवसहरू मनाउने गर्थ्यो। अहिले चाहिँ संघीयता आइसकेपछि त्यो काम चाहिँ सम्बन्धित पालिकाको त्यो महिला विकास हेर्ने शाखा हुन्छ त्यो शाखाले चाहिँ कार्य सम्पादन गर्ने हुँदाखेरि जिल्लाको एकीकृत रूपमा नगरेर सबै पालिकाहरूमा चाहिँ विकेन्द्रित रूपले चाहिँ कार्यक्रम हुने गर्दाखेरि जिल्ला स्तरको कार्यक्रमहरू चाहिँ भएको पाइयो। रेसुङ्गा नगरपालिका दुईले पनि नारी दिवसको आयोजना गरेको थियो। उपमेयर अमृता देवी कुँवरले महिला अधिकार अझै स्थापित हुन नसकेको बताउनुभयो। यो महिला हिंसा विरुद्ध हिंसा किन बढिरहेको छ अहिले भर्खरै पनि हामीहरूले सुनिरहेका छौँ, मिडियाहरूमा आइरहेको छ। एकै घरका सहोदर आफ्नो बाउ र छोरीमा यी घटनाहरू घटेका छन्। सबैभन्दा पहिला के रहेछ भन्दा हाम्रो घर नै रहेछ डर र बलियो बनाउने भनेको हामी दिदीबहिनीहरूले नै रहेछ। सबैभन्दा पहिला हामीहरूले आफ्नो घरमा आफ्नो परिवार नै सबभन्दा पहिलो पाठशाला हो। त्यो ठाउँमा हामीहरूले आफ्ना छोराछोरीलाई कस्तो शिक्षा दिन छ र हामीहरूले जुन शिक्षा दिएका छौँ र त्यो बच्चा बच्चीहरूले त्यसैलाई नै मनन गर्छन् जस्तो मलाई लाग्छ। कार्यक्रममा जिसस सदस्य शेरबहादुर कुँवर, काङ्ग्रेसका गोपाल प्रसाद पन्थी र एमालेका स्थानीय नेता उत्तम कुँवर, जिल्ला प्रहरी कार्यालयका असै खुमा थापा, वडा अध्यक्ष हिराबहादुर थापाले वृद्ध र उद्यमी महिलाहरूलाई सम्मान गर्नुभएको थियो। नारी दिवस औपचारिकतामा मात्रै सीमित नराखी तल्लो तहका नागरिकलाई छुने गरी मनाउन जरुरी छ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।